दर्शकबिन नमस्कार। विभिन्न व्यक्तिको व्यक्तित्व झल्काउने क्रममा उहाँहरूको ज्ञान अनुभव अनुभूति प्राज्ञिकतालाई उजागर गर्ने क्रममा कार्यक्रम कुरा सुन्नु पाकाको अर्को नवीन श्रृङ्खलाका लागि हामी प्राध्यापक डाक्टर तेज बहादुर सिंह महतसँग आइपुगेका छौँ। प्राध्यापक डाक्टर तेज बहादुर सिंह महतको पितृथलो कास्कीको रामजा गिज्यान गाउँमा हो, हाल चाहिँ त्यो मोदी गाउँपालिकामा पर्छ। त्रिभुवन विश्वविद्यालयमा वन विज्ञान अध्ययन संस्थानमा उहाँ डिन पनि हुनुहुन्थ्यो। सन् 2003 अवकाश हुनुभयो। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू युएसएडदेखि लिएर एसियाली विकास ब्याङ्कसम्ममा, त्यसबाहेक अब सामुदायिक वन चाहिँ विश्वमै उदाहरणीय मानिन्छ। नेपालको सामुदायिक वनको अवधारणाका एकजना परिकल्पनाकार मध्ये हुनुहुन्छ उहाँ। धेरै उहाँको चाहिँ एक प्रकारले संस्कार र सुसंस्कृत वन चाहिँ उहाँको पिता हरिबहादुर महतबाट पनि आयो, जो राजनीतिज्ञ हुनुहुन्थ्यो। उहाँको व्यक्तिगत र सँगसँगै अरू विधाहरूका विषयमा पनि हामी छलफल गर्छौँ। विक्रम सम्मत 1992 साल असार 27 गते जन्मिनु भएको उहाँ झन्डै 90 वर्षमा पुग्नु भएको छ, तर अहिले पनि उत्तिकै सक्रिय र मेधावी रूपमा चाहिँ आफ्नो क्षेत्रमा लागिरहनु भएको छ। स्वागत छ यसलाई। धन्यवाद। सुरुवातबाट जाउँ, कस्तो ठाउँ, कस्तो परिवेश, कस्तो सङ्गत, कस्तो सङ्गतिमा हुर्किनु? मेरो पहिला मेरो आफ्नै मूल थलो भने मेरो पितृथलो मेरो गाउँ पहिलाको अब कास्की जिल्लाको सुदूरपश्चिम कास्कीको सुदूरपश्चिमपश्चिम रामजा गिज्यान भन्ने रामजा गिज्यान अब अहिले पर्वत जिल्लाको मोदी गाउँपालिकामा गाउँ गिज्यान हो। अहिले चाहिँ कुस्मा भन्ने हाम्रो सदर पर्वतको सदरमुकाम भयो, त्योभन्दा 500 किलोमिटर ओह्र छ, ठ्याक्कै लगभग सङ्घारै रहेछ। हजुर, सङ्घारै एकदम 500 किलोमिटर ठ्याक्कै हामी चाहिँ माछापुछ्रेको काखमा र मोदीको किनारमा मेरो ठाउँ अत्यन्तै रमणीय ठाउँ छ। हाम्रो नेपाल त रमणीय छँदैछ, त्यसमा पनि आई थिङ्क मलाई लाग्छ इट इज वान अफ द मोस्ट ब्युटिफुल प्लेसेस भन्नुपर्छ नेपालको हिसाबले। मेरो आफ्नो भने अलिकति हुन लाग्यो। त्यसो गर्दाखेरि गिज्यान गाउँ मोदी गाउँपालिकाको, हजुर, त्यहाँको के स्मरण हुन्छ अहिले? धेरै कुराको मैले हजुर मैले मेरो पहिला प्रारम्भिक अब म मेरो जन्म मैले भने 92 साल असारमा, त्यसपछि लाइफमा फर्स्ट त मेरो आफ्नो मातापिता बुवामा आमाकै काखमा हुँदाखेरि उहाँहरूसित मेरो धेरै सम्झन त म छैन, अलिअलि अलिअलि सम्झिन्छु, धेरै सम्झिन्न। त्यसपछिको नेक्स्ट 4 वर्ष चाहिँ मैले मेरो मामाघर मेरो बागलुङ जिल्लाको पहिरेको लेकमा र चारैतिरको भन् एउटा हजुरले हरियाली र भन्ने गरेको मेरो हामी जीवा भन्थ्यौँ, मेरो हजुरबुवा होइन अमरबहादुर काजी अमरबहादुर उहाँको छत्रछायामा र मेरो मुवा भन्छ मेरो बजाइलाई होइन जिजुवालाई हामी मुवा जीवा मुवा भन्ने, त उहाँको छत्रछायामा मैले नेक्स्ट 4 वर्ष बिताएँ। त्यसमा चाहिँ मेरो सायद मैले लेख्ने पनि गर्छु मेरो मेरो लेखमा किताबहरूमा लेख्दाखेरि मेरो जिन्दगीको सायद मूल बाटोको गोरेटोको मूल बाटोको मतलब एउटा यसो रेखाङ्क नै त्यसै बेला भएको रहेछ कि जस्तो लाग्छ भन्ने कुरा लेखेको छु मैले मेरो हाइब्रिड। त्यो किनभने म उहाँको त्यो हरियाली र एकदम मतलब अत्यन्तै रमणीय ठाउँ र उहाँको प्रकृति प्रेमी र उहाँको उहाँको ठुलो गोठ थियो जस्तो भैँसीकै मतलब कमसेकम हजुरको 26-27 गोठ र 22-23 त भैँसी दुहुना भैँसी हुन्थ्यो उहाँको, अनि भैँ भेडाको गोठ भेडी गोठ थियो करिब 400 भेडाको गोठ, अनि हजुरको एउटा अब हामी जुन स्टेबरेन म्यास्टिफ भनिन्छ नि त्यो चाहिँ हाम्रो उहाँको घरको मूल ढोकामा राखिने, बाँकी त्यो उसमा भेडियो गोठसँग चाहिँ गोठालाहरू भनिन्छ उनीहरूले चाहिँ जाँदाखेरि कुकुर लिएर हिँड्ने दुईवटा गोठ थियो त्यो कुकुर त्यो चरणमा चर जाँदाखेरि त्यस्तो किसिमको परिवेश सानो म त्यहाँ त्यस्तोमा हुर्क्या हुनाले सायद मेरो प्रकृतिप्रतिको र मेरो चाहिँ हरियालीप्रतिको र मेरो चाख चासो फेरि मेरो जुजुबाले मतलब जीवाले उहाँको आफ्नो उहाँ नेपाली सेनाको राजदल यहाँको हाम्रो अहिले पनि राजदलको हेडक्वार्टर सदर चाहिँ अहिले हाम्रो यहीँ लगनमै छ नि, अनि लगन खेलमा छ नि हजुरको त्यहाँ नै हो अहिलेसम्म नि गनर युवा चाहिँ गनर मास्टर स्पोर्ट्सम्यान भन्नुपर्दाखेरि मास्टर स्पोर्ट्सम्यान भन्दाखेरि उहाँको अत्यन्तै मतलब सिकारी होइन र त्यसो हुनु उहाँको त्यसो गर्दाखेरि यो प्रगतिसम्म उहाँको मेरो चाहिँ उहाँसँग बस्दाखेरिको त्यसरी मेरो जीवनको मतलब रेखाङ्कन चाहिँ त्यसरी मूल बाटोको रेखाङ्कन चाहिँ
त्यस बेला भएको रहेछ। त्यसैले त तपाईँ यो वन विज्ञानमा आउनुभयो। त्यसपछि म त अब मैले अब मैले 8.5 वर्षको उमेरमा पहिलो प्राइमरी स्कुल देखेँ। मेरो गाउँमा स्कुल थिएन र मेरो बुवाले पनि अब पढ्दाखेरि हाम्रो गुरु पुरोहित भन्ने जुन पढाउने नेपालीबाट राम्रो थियो मेरो बुवाको, मतलब लेखाइ पनि अक्षर पनि राम्रो, भाषा पनि अत्यन्त सक्सेन्ट प्रिसाइजली लेख्ने अनि कुछ एक्सप्रेस धेरै कुराहरू एक्सप्रेस हुन्छ छोटो कुरामा। त्यस्तो गर्दाखेरि त्यस्तो त बुवाको उहाँको चिठीबाट मैले नेपाली सिकेँ। मेरो मूल नेपाली भाषा मैले सिकेको कुनै मैले स्कुल थिएन मेरो, यसलाई औपचारिक रूपमा मैले नेपालमा मतलब औपचारिक रूपमा कुनै पनि नेपाली भाषा मैले भाषा पढ्नु पाइनँ, पढ्ने मौका मैले पाइनँ। त्यसो गर्दाखेरि मात्रै एउटा के थियो भने अक्षर ज्ञानको लागि मेरो मामा साइलो मामा पद्म बहादुर उसले यहाँ उस बेला यहाँ मेरो हजुरबुवा चाहिँ यहाँ आर्मीमा हुँदाखेरि उहाँ चाहिँ दरबार स्कुलमा पढ्न 6-7 क्लासमा पढ्न पा मौका पाएको हुनाले उहाँले चाहिँ मैले अक्षर ज्ञान सुरु गराएको र मेरो गाउँमा आफ्नो मूल थलोमा त्यो मामा घरमा मामाले यतापट्टि आउँदा पिँढीमा बसेर पिँढी भन्छ भने हाम्रो बरान्डा आजकल त्यहाँ बसेर मामाले सुरु गराए। पद्म बहादुर उहाँको नाम थियो र यतापट्टि मेरो गाउँमा आएपछि के अरे हाम्रो मल्ल कान्छे बुवा भन्थ्यौँ यता नाताले मेरो काकीको बुवा पनि हो उहाँ र तर मल्ल कान्छे बुवा भने खड्गबहादुर मल्ल उहाँले चाहिँ हामीलाई चौतारीमा बरपिपलको बोटमुनि बसेर थोत्रा गुदुङ्री लतार्दै गएर हामीले उहाँ त्यहाँ पढाउनुहुन्छ। उहाँले मेरो पढाइको गाउँको स्कुलको त्यही भयो होइन त्यहाँपट्टि। त्यसपछि अब त्यस्तै त्यही परिवेशमा अक्षर ज्ञान इत्यादि त भयो। बाह्रखडीको किताब पाउँदाखेरि निकै ठुलो किताब बाह्रखडी भन्थ्यो त्यो किताबै थियो, तस्बिर राखेको किताबहरू त्यो हामी केटाकेटीले त्यो पाउँदाखेरि ठुलै हामीले पाए जस्तो लाग्थ्यो क्या धन सम्पत्ति त्यो पनि पाइयो। कार चोपी टोपी लागेको मलाई सम्झना छ हाम्रो हाम्रो भानुभक्त आचार्यलेको जुन फेमर छ नि कार चोपी टोपी अब त्यो त्यो मैले यहाँसम्म कि मैले दार्जिलिङको उसमा पनि उहाँको जुन तस्बिर राखिएको छ स्ट्याचु राखिएको छ त्यसमा पनि कार चोपी टोपी पूर्णकथको पहिलो त त्यही टोपी म सम्झिन्छु सानोमा मैले टोपी भन्छ होला त्यही टोपी लाउने तर केटाकेटी धुलोमा धुल्दाखेरि नभने त फोहोर मैला त छँदै थियो तर द्याट त्यो अनि हातमा यहाँ बाला र मेरो खाटमा त्यस्तो त्यस्तो लाउने त्यो सानोको सम्झना अप टु 4 वर्षको उमेरसम्म। त्यसपछि म मामा घरमा गएर अनि त्यहाँ अर्को 4 वर्ष त्यहाँ बिताएँ। इट वाज अत्यन्त मतलब मायालु हिसाबले तर पढाइ लेखाइको त्यहाँ थिएन, त्यहाँ पनि स्कुल पनि थिएन उहाँ पनि थिएन। त्यही मामाले पिँढीमा बसेर अलिकति अक्षर ज्ञान मेरो अगाडि बढ्यो। त्यसपछि 8.5 वर्षको उमेरमा मैले फर्स्ट प्राइमरी स्कुल मैले मेरो देखेको मैले चाहिँ मेरो बुवाले लगेर मलाई मेरो हाम्रो गाउँमै उनीहरू फुपू पर्ने हुनुहुन्थ्यो खड्काको छोरी अनि उहाँको श्रीमान चाहिँ भारतीय सेना त्यस बेलाको ब्रिटिस इन्डियन आर्मीमा जुनियर कमिसनर अफिसर जमदार साहब हुनुहुन्थ्यो। त्यहाँ बङ्गलो थियो सानो, त्यसैमा सानो कोठामा मैले उहाँले पाउने र म पेइङ गेस्टको रूपमा र 25 रुपियाँ त्यस बेला मतलब उहाँलाई बस्ने खाने अब स्कुल जाने मेरो खर्चको विषयमा त्यस बेलाको 25 रुपियाँ धेरै महँगो हजुर त्यो थियो तर इट वाज अ भेरी गुड अन्डरस्ट्यान्डिङ। उहाँले मलाई बडा राम्रो मतलब एउटा हिसाबले गार्जियनसिप दिनुभयो। म त्यहाँ पढेँ, त्यहाँ बसेर पढेँ सुरुका दिनमा त्यहाँबाट त्यसरी सुरु गरेँ। 8.5 वर्षको उमेरमा केही समय त्यसरी गर्दा गर्दै अगाडि अनि बढ्दै गइयो। अब त्यसमा केही समयपछिको एउटा मेरो सम्झना आउँछ हाम्रो माइती घर मण्डला भन्ने अहिले जुन आउँछ हाम्रो नेपालको काठमाडौँको सेन्टर त नै हो एपी सेन्टरै भयो होइन र नेपालकै एपी सेन्टर विभिन्न माइतीघर भन्ने नामै थिएन नि त्यही त्यही सन्दर्भमा माइती घर नाम कसरी पढ्न भयो भन्ने मैले त्यो मैले राख्न चाहेँ। त त्यो बेला माइतीघरको मतलब जुन छ त्यसको जसले डाइरेक्टर हुनुभयो भीमसिंह थापा बिएस थापा हुनुहुन्थ्यो एकदम मतलब एकदम ह्यान्डसम मान्छे एकदम ह्यान्डसम रियली हेरी ह्यान्डसम जहिले पनि मेटिकुलसली व्हाइट लगाउने कालो चस्मा लगाउने कालो चस्मा सेतो भन्ने भन्ने हुन्छ नि मलाई त त्यो लगाउने क्लासमा हामीलाई पढाउँदा पनि उहाँले यसो डेस्कमा बसेर त्यो टेबल हुन्छ नि क्लासमा त्यहाँ खट्टा हल्लाइहाल्दै एक्टिङ गरी गरी पढाउँथ्यो। पछि उहाँले
उहाँ चाहिँ माइती घरको डाइरेक्टर हुनुभयो, जसमा कि माला सिन्हा र हाम्रो सिपी लोहनीले उहाँले काम गर्नु, माइती घर नेपालको फर्स्ट हाम्रो नेपाली फिल्म त त्यसमा त्यो त्यसमा चाहिँ उहाँको बिएस थापा साहबको अथवा भीमसिंह थापा साहब उहाँ मेरो क्लास टिचर थ्री क्लास थ्रीमा मेरो उहाँले पढाउनु भएको, तिनदेखि चारसम्म उहाँले पढाउनु मलाई, अनि चारमा म फेरि पढ्छु, म चार क्लासको म सम्झिन्छु, म चार क्लासमा त्यो देहरादुनको गोर्खा स्कुल भन्ने छ, गोर्खा स्कुल त्यहाँ त्यो मैले गएर जुन मलाई बुवाले लगेर उहाँ राखिदिए पछि म फेरि त्यहाँ पढेँ। त्यहाँ गर्दाखेरि म क्लास फोरमा मैले क्लासमा म प्राय राम्रै गर्थेँ, मतलब प्रोग्रेस राम्रै थियो, त्यो क्लासमा राम्रै पढ्थेँ। त्यो वर्ष चार क्लासमा मैले क्लास टप गरेछु, म क्लास होइन स्कुल टपमा पढेको, देहरादुनमा स्कुल टप गरेछु मैले, म त स्कुलमा सबभन्दा मतलब हाइएस्ट अङ्क ल्याएर, अनि हाम्रो हेडमास्टर सरले गुप्ता सर भन्ने हुनुहुन्थ्यो भने उहाँले चाहिँ ल्याएर हातका मुसारी मुसारी देखो इस बच्चे ने ऐसा किया है बहुत अच्छा किया है ऐसा ही करो तुम भाई भनेर उहाँले टिचरहरूले भन्नुभयो, एउटा माया गरेर त्यहाँबाट मलाई पाँच क्लास पढ्नु पनि परेन र छमा गएँ होइन, छलाङ्गानी छमा गएँ, पाँच पढिनँ मैले, अनि चार चारबाट र अनि स्कुल पनि टाउ गरेको थिएँ, छ पाँच पढिनँ छमा गएँ। त्यसपछि म फेरि मै मेरो बुवाकै अब म त जहिले पनि बुवाले मलाई एउटा धकेल्ने अगाडि बढ्ने प्रोत्साहित गर्ने नेपाली भाषा नेपाली भाषाको र नेपालीको इतिहासको उहाँ नै मेरो गुरु हो कि, मैले त्यसपछि त्यो गुरु कसरी पनि उहाँले जुन चाख बसेर बसालिदिनु त्यसलाई मैले अगाडि पछि पढाउने मौका पाएँ। त त्यो गर्दाखेरि त्यहाँ गएर चारदेखि म छमा गएर त्यहाँबाट त्यो बेलामा त्यहाँ हजुरको के थियो भने किङ जर्ज स्कुल भन्ने इन्डियाको वान अफ द बेस्ट बोर्डिङ स्कुल्स अफ इन्डिया, डुन स्कुल देहरादुन भन्ने त टपमै हो, त्यो टप स्कुल मतलब इन्डियाको पब्लिक स्कुल भन्छ टप स्कुल हो त्यो, अब अहिले पनि टप छ त्यहाँको टपमा, अहिले अहिले पनि हेर्दाखेरि डुन स्कुल देहरादुन इज टप, अब जस्तो अब नेहरूका नातिहरू यो राजीव साजीवहरू त जान्छन् यिनीहरू त्यहीँ पढेका हुन् होइन र अरू अरू पनि कति गरेका हुन्, त्यो डुन स्कुल त इन्डियाभरिको टप हो। अब मेरो जुन स्कुल छ किङ जर्ज स्कुल भन्ने त्यो पहिला हजुरको त्यो जलन्धरमा थियो, त्यो पन्जाबको जलन्धरमा, म त्यसको लागि कम्पिटिसनमा गरेर बुवाले मलाई एन्करेज गरेर कता कता गरेर त्यसमा कम्पिटिसन गरेर मैले आई त्यो पास भएँ, एन्ट्री टेस्टमा पास भएर पास हुँदा पनि कसरी पास भयो भने हजुरको फुल फ्रिसिपमा मैले मलाई पूर्ण फुल स्कलरसिप पढ्ने पैसा नतिर्न पर्ने, अरूले चाहिँ फुल फिस लिइदिने 150 रुपियाँ तिर्न पर्ने थियो जाएर जसले फुल फ्री त्यस बेलाको 150, अब मैले चाहिँ के पर्थ्यो भने फुल फ्रिसिपमा पाएँ भनौँ र मैले वर्षको 45 रुपियाँ एनुअल फिसमा जस्तै नमिल 45 रुपिस पर इयर मैले 16 / 3 = 48 अब करिब 3 रुपियाँ चान्सुनको मेरो मतलब महिनाको फिसको हिसाबले त्यो त्यो चाहिँ फ्रिसिप, अन टप अफ द्याट फेरि साथ दियो भाग्यले भनौँ त्यहाँ चाहिँ हजुरको मैले चाहिँ त्यहाँ फेरि स्कलरसिपहरू हुन्थ्यो कि सानसानो स्कलरसिप हुन्थ्यो त्यसको लागि पनि जाँच साँच हुने कम्पिटिसनमा जाउँ भने त मैले दुईवटा स्कलरसिप त्यहाँ पाएँ, एउटा प्रिन्स अफ वेल्स को प्रिन्स अफ वेल्स राजाको बेलायतका राजाको मतलब अब हुने नेक्स्ट राजा भनौँ न प्रिन्स अफ वेल्स उहाँको नाम एउटा स्कलरसिप थियो, अर्को त्यो स्कुल चाहिँ पन्जाबमा थियो, म देहरादुनमा पहिला पढेर गएको हुनाले मलाई त युपीबाट आएको हुनाले त युपी गभर्मेन्टले पनि एउटा स्कलरसिप युपीमा आएका विद्यार्थीलाई भनेर त्यो पनि त्यो दुईवटै स्कलरसिप भारत स्वतन्त्र दुईवटै स्कलरसिप मैले पाएँ पाएँ भारत स्वतन्त्र भइसकेको भारत त्यस बेला मैले त्यो स्कुल मैले जोइन गरेको हजुरको 1949 49 हो त 49 मैले 54 हाई स्कुल पास गरेँ 1954 10 साल हाम्रो नेपाली होइन त्यसो गर्दाखेरि 49 54 भनेपछि म त्यो स्कुलमा पाँच वर्ष त्यो स्कुल त्यहाँबाट त्यहाँको अहिले हामी जलन्धर भयो जलन्धरमा त्यहाँबाट सारेर अर्को ठाउँ पनि गएको थियो तर गएर अहिले सिमलामा छ सिमलाको चहलमा महाराजा पटियालाको त्यसमा प्रोफेसनल पर्सनल प्रपर्टी हो त्यो पहिलाको महाराजा पटियाला क्रिकेट इन्डियाको क्रिकेट कन्ट्रोल बोर्डका उहाँ चाहिँ अध्यक्ष होइन 27 वर्षको उमेरमा उहाँ चाहिँ इन्डियाको क्रिकेट कन्ट्रोल बोर्डको
को अध्यक्ष भएको त्यस्तो मतलब महाराजा पटियाला भनेपछि नामी उहाँको त्यो प्रपर्टी नै चाहिँ हाम्रो मेरो स्कुल चाहिँ पछि गभर्मेन्ट अफ इन्डियाले किनेछ कि भनौँ स्कुलले किन्यो भनौँ त्यो स्कुल अहिले त्यहाँ छ होइन र त्यहाँबाट पास भएका अरू पनि छन् यहाँ नेपालमा नेपालमा विभिन्न माथिल्लो माथिल्लो रङमा पनि छन्। तपाईँको यो फरेस्ट्री भनेको वन विज्ञानसँगको चाहिँ तपाईँले भने जस्तै माछा पुछ्रेको काखमा त्यहीँ कास्कीमै हुँदैखेरि हजुरआमाहरूको प्रकृति जसका बेसो तर औपचारिक र व्यावसायिक चाहिँ कहाँबाट सुरु यसरी भन्नु पर्ला मैले बायोलोजी लिएँ आइएससीमा होइन र बाह्र क्लाससम्म आइएससीमा बायोलोजीमा पास गरेँ राम्रो डिभिजन पास गरेको थिएँ मेडिसिनपट्टि जाने भन्ने पनि त्यसमा चान्सेस थियो मतलब इत्यादि तर मलाई आई डिन्ट गो अप फर्दर मलाई मेडिकलमा त्यो सहरी क्षेत्रमा चाहिँ यता र उता घुम्ने उसमा चाहिँ मलाई अलिकति मेरो स्वतन्त्र हिसाबले प्रकृतिको यसमा खुले हावामा घुम्ने बानी भएको हुना त्यसो भएको हुनाले बानी त्यता झल्किसकेको थियो र मैले मेडिकल स्कलरसिप त्यस बेला पाइन्थ्यो बकायता आयुर्वेदिक डिभिजन तर म चाहिँ गएर फेरि म फेरि बायोलोजी लिएर पढेँ र बिएससी गरेँ देहरादुनबाटै गरेँ मैले डिएभी कलेज देहरादुनबाट बिएससी गरेँ अनि त्यसपछि मास्टर्स मैले पुना युनिभर्सिटीबाट कोलम्बो प्लान अन्तर्गत कोलम्बो प्लान स्कलरसिपमा मैले चाहिँ पुना युनिभर्सिटीमा त्यहाँ चाहिँ मास्टर्स एमएससी त्यहाँको अध्ययन गरेँ त्यसपछि म फेरि त्यसपछि फेरि मतलब त्यो गर्दा गर्दा फेरि आएर म शिक्षकको रूपमा पोखरामा पिएन कलेज पृथ्वीनारायण कलेज अहिलेको जुन अब बिगेस्ट क्याम्पसमा जसमा जर्ज जोन सर त्यहाँको फाउन्डिङ प्रिन्सिपल हुनुभयो हुन्छ त उहाँ चाहिँ त हाम्रो भन्दाखेरि म चाहिँ त्यो बेलामा आएर त्यो सो कलेजसित म आबद्ध भएँ म केमिस्ट्री पढाउनु लागेँ केमिस्ट्रीको मतलब लेक्चररको रूपमा यता गरेँ स्कुल मतलब डेटा त्यो बिहान हुन्थ्यो कलेजभित्र बिहान थियो अनि स्कुल चाहिँ हाई स्कुलको चाहिँ डे टाइममा र पहिला मैले त्यो स्कुल अहिलेको जुन अमर सिंह हाई स्कुल छ नि त्यो अमर सिंह हाई स्कुल सोल्जर्स बोर्ड भन्ने हाई स्कुल थियो त्यहाँ त्यहाँबाट म यसो पढे लेखेपछि खोज्दाखेरि मैले त्यसमा जागिर पाएँ भनौँ न डक्टर हर्क गुरुङ तपाईँको नाम त यहाँले हुनुहुन्छ उहाँ मेरो स्कुलको साथी हो मेरो क्लासमेट हो मतलब हामी सँगै एन्टर गऱ्यौँ किङ जर्ज स्कुलमा र हामी सँगै गयौँ र सम फर सम गुड रिजन उसले चाहिँ एक वर्षपछि पास गरेँ मतलब बिएससी मा सरी हाई स्कुल एक वर्ष पास गरेँ उहाँले चाहिँ र म चाहिँ 54 निक्लेँ 10 सालमा निक्लेँ सायद उसले 11 सालमा गएर फेरि उहाँ काठमाडौँमा आएर भेटघाट भएर हामीहरू त्यो भएको हो र म चाहिँ अब यता आइएससी गरेपछि मेडिसिनमा मैले मेडिसिन नगरेर म चाहिँ म बायोलोजी पढ्न लगाएँ बायोलोजी पछि म केमिस्ट्री पढेँ केमिस्ट्री पछि फेरि टिचिङमा म मैले भने पिएन कलेज पोखराको म पिएन कलेजै भन्थेँ पहिले भन्छ त्यस बेला मैले साइन्सको पहिलो शिक्षक म केमिस्ट्री पढाउन लगाएँ एक वर्ष जति हाई स्कुलमा पनि पढाएँ साइन्स पढाउँथेँ म्याथमेटिक्स पढाउँथेँ इङ्ग्लिस पढाउँथेँ र साथसाथै मेरो तिनवटा सब्जेक्ट अर्को साथसाथै यो कलेजमा केमिस्ट्री पढाउँथेँ त्यसरी गर्दाखेरि विद्यार्थीभन्दा पनि सहयोग भनौँ मैले काम गरेँ जर्ज जोन सर त भइ नै हाल्नुभयो साथसाथै अरू पनि अहिले पनि हुनुहुन्छ उहाँ टिचरै भएर बडा मान्छे भएर रिटायर भएर अहिले मेरो अहिलेसम्मको मेरो वान अफ द बेस्ट फ्रेन्ड अहिले पनि छन् जस्तो दिलबहादुर थापा भन्ने हुनुहुन्छ उहाँ गुल्मीको हुङ्गाको हो उहाँ टुरिज्ममा हुनुहुन्छ उपसचिव भएर त्यहाँदेखि के भएर रिटायर हुनु फेरि एसओएसमा काम गर्नु उहाँले डाइरेक्टर फादर सादर के भएर त्यस्तो त्यस्तो र दिलबहादुर थापा गुल्मीको हुङ्गा गाउँमा त्यो हो त्यस्तो त्यस्तो छ त्यहाँदेखिबाट हजुरको म त्यसपछिबाट त्यो पढाउने ठालमा वर्ष दिन त्यहाँ चाहिँ गएपछि म एउटै के भनौँ सायद पोखरामै म त्यसै बसेको भए म चाहिँ अझ अलि सम्पन्न पनि हुन सक्थेँ होला किनभने त्यसबेला पोखरा के ठुलो कुरा हो र अनि त्यो मैले भन्न चाहेको त्यो मैले किन भन्न चाहेको भने के तर म मेरो तृष्णा हुन्छ नि मान्छेको त्यो डाँडा परि के खाने होला भने त्यहाँबाट म आई ड्रिफ्टेड अवे र त्यसपछि आएर फेरि म फरेस्ट्री पढ्न गएँ फरेस्ट्री पढ्न कसरी सन्दर्भमा आयो भन्नुभयो यहाँले त म फरेस्ट्री पढ्न देहरादुनमा अलि लेट गएँ म आएपछि लेट होइन अरिजिनली बिएससी पास गरेपछि देहरादुनमा
पढ्न जान्छन् क्या मतलब फरेस्ट्री पढ्नलाई सबै मेरो प्राय जस्तो त्यस्तै छ उहाँले पाउँछन् तर मैले चाहिँ त्यो एमएससी पनि पढिसकेपछि होइन केमिस्ट्रीमा त्यसपछि वर्ष दिन काम गरिसकेपछि अनि लेट भनौँ कि एउटा बुढो भएर गइयो त्यस बेला त्यसो अहिले जोइन लेट र अनि त्यसरी फरेस्ट्रीमा कसरी तिम्रो सन्दर्भ भयो भने स्कलरसिप कोलम्बो प्लान स्कलरसिप पाएर त्यसमा अरू धेरै विषय हुनसक्थ्यो नि त फरेस्ट्री नै किन रोज्नु हो त फरेस्ट्री त मैले भनिसकेँ मैले जस्तो मलाई चाहिँ आउटडोर लाइफ म स्पोर्ट्समा मलाई धेरै मैले समय बिताएको छु म धेरै स्पोर्ट्समा इन्भल्भमा रहेँ मेरो फुटबल हकी स्कुलमा म बक्सिङको म च्याम्पियन मोस्ट साइन्टिफिक बक्सर अफ द मतलब स्कुल भनेर मसँग सर्टिफिकेट अहिले पनि त्यहाँ झुन्डिरहेको छ एउटा होइन र डिस्टिङ्स मतलब आई वाज द ओन्ली वान डिस्टिङ्विस टु वेयर स्कुल करियर्स इन द गेम अफ बक्सिङ भनेर मेरो प्रिन्सिपल दिनदयालले लेखेको सर्टिफिकेट अहिले पनि छ त्यसरी त होइन यो त मेरो हजुरको किङ जर्ज स्कुलको कुरा गरेको होइन किङ जर्ज स्कुलको कुरा गरेको त त्यहाँबाट त्यस्तै अर्को फुटबल पनि थियो हकी थियो बास्केटबल थियो र यो चाहिँ अब बक्सिङ चाहिँ स्कुलबाट छुट्यो मेरो स्कुल पास गरेपछि हाई स्कुलपट्टि छुट्यो अनि कलेजमा आउँदाखेरि म चाहिँ बाई द टाइम आई अराइभ बास्केटबल आई डिड वेल भेरी वेल अनि र म के अरे बास्केटबल फुटबल र हकी म हकी भन्ने नेपालीहरू प्रायः जस्तो हकी खेल्ने चलन छैन कि त म चाहिँ हकी खेल म हकी खेल्थेँ किनभने म त पन्जाबमा भएको हुनाले त्यसो त्यतापट्टि थियो त्यो स्पोर्ट्समा मेरो धेरै समय गएको छ मेरो किताबमा पनि म त्यही भएर पनि त्यो भित्र कुँजोमा बसेर एमबिबिएस डक्टरहरू आउटडोर लाइफ र जङ्गलको रमण गर्नु गर्न मन पर्छ त्यही गर्दा त्यो त्यो हिसाबले म स्पोर्ट्समा धेरै धेरै समय गएँ र फरेस्ट्री पढ्दा पनि सम्म पनि देहरादुन गएर फरेस्ट्री पढ्दाखेरि म अलि लेट गएँ त मैले भने त म गर्दाखेरि देहरादुनमा मलाई फरेस्ट्री पढ्दाखेरि जुन मेरो मेन विषय लाइफको भयो अब पढ्नको लागि गएँ र त्यहाँबाट पाउने पोस्ट ग्रेजुएट डिप्लोमा हो मतलब आफ मास्टर डिग्री सरह रेकग्नाइज हो र पोस्ट ग्रेजुएट डिप्लोमा त्यो त्यहाँबाट मैले एमएससी गरेको छैन फरेस्ट्रीमा फरेस्ट्रीमा मेरो एमएससी मैले आई डिन्ट गो फर एमएससी मैले एआइएफसी भन्छन् त्यसलाई पोस्ट ग्रेजुएट डिप्लोमा इन फरेस्ट्री त्यो त्यसपछि यहाँ मतलब मास्टर्स चाहिँदैन त्यसलाई र मैले पिएचडी डाइरेक्टली गरेको त्यस्तो गर्नेमा पोस्ट ग्रेजुएट डिप्लोमाबाट म प्रायः जस्तो मास्टर्स गरेर एउटा मास्टर दुई चार मास्टर पनि थपेर कतिले गरेर अनि पिएचडी गर्न जान्छन् तर मैले अर्को मान्छे आई नो एनदर पर्सन जसले कि पोस्ट ग्रेजुएट डिप्लोमा गरेर अनि पिएचडी गर्ने डक्टर हर्क गुरुङ हर्क गुरुङले पनि तपाईँभन्दा पछाडि गरेको उहाँले त होइन डक्टर हर्कले त पिएचडी त मभन्दा पहिला गरेका हुनुहुन्छ तर फरेस्ट्रीमा होइन नि फरेस्ट्रीमा होइन फरेस्ट्रीमा होइन उनी त जियोग्राफी होइन उनी त जियोग्राफर हो नि यो चाहिँ जियोग्राफर तर मेरो भनाइ कि त प्रोसेसमा पोस्ट ग्रेजुएट डिप्लोमा उहाँले चाहिँ जुन पहिला यहाँ हाम्रो त्रिचन्द्र कलेजमा पढे उनले त्यसपछि पटनामा पढे त्यसपछि एडिनबरा युनिभर्सिटीमा गए अनि एडिनबरा युनिभर्सिटीबाट पिएचडी गरे त्यो डक्टर हर्क गुरुङको पनि त्यही स्ट्रिम हि डिन्ट गो फर ए मास्टर्स डिग्री इन द्याट जियोग्राफी उहाँले चाहिँ यो हजुरको पोस्ट ग्रेजुएट डिप्लोमा इन उसमा गरेको उहाँले गरेको र एउटा उहाँ र डक्टर हर्क गुरुङ र मेरो चाहिँ दुईजना छन् जुन कि वी वेन्ट फर पिएचडी विदाउट मास्टर्स विदाउट डुइङ मास्टर्स त्यो पनि एउटा अनि तपाईँ फरेस्ट्रीको त तपाईँ सम्भवतः अभिलेखित भएको प्रकाशित भएको पहिलो पिएचडी र सङ्ख्यात्मक पहिलो त होइन सेकेन्ड सङ्ख्यात्मक पिएचडीमा म सेकेन्ड हो डक्टर वज्राचार्य भन्ने हुनुहुन्छ डक्टरबाट उहाँ फर्स्ट पिएचडी हो गरेको तर उहाँले त्यसलाई अगाडि बढाउन चाहनु भएन भनौँ लाग्नु भएन भनौँ त्यतिमै थन्किनु भयो भनौँ म चाहिँ यता मास्टरीमा पनि लागेँ यता पनि लागेँ रिसर्च राइटिङ मतलब फिल्ड रिसर्चबाट लिएर मतलब फेरि इन्टरनेसनल फरेस्ट्रीमा इत्यादिमा कता कता त्यो प्रकाशनहरू प्रशस्तै निकाल्ने कारण पनि त्यो हामी जस्ता जङ्गललाई चाहिँ हाम्रो आफ्नो आफ्नो आँखाले हेर्छौँ क्या बोटलाई जङ्गललाई एउटा रुख भयो भने त्यो बोट भयो साना हुँदा बिरुवा भयो ठुलो भएपछि एउटा वृक्ष भयो र ती वृक्षै वृक्षको लहर भयो भने जङ्गल भयो हामीले बुझ्ने कुरा त त्यही हो कविले एउटा रूपमा बुझ्ला वनस्पतिविदको बुझाइ अर्को होला होइन अब हरेकले आफ्नो आफ्नो ठाउँबाट तपाईँ त्यसको मर्मज्ञको हैसियतले बोट भनेको के हो बिरुवा भनेको के हो वृक्ष जङ्गल भनेको के हो अब जङ्गल त अलिकति के भनौँ अब
जङ्गलभन्दा टेक्निकली डिफाइन गर्न त म सक्दिनँ होला. फरेस्ट भनेपछि अलिकति अब हाम्रो के छ भने फरेस्ट भन्दाखेरि समयर हाम्रो उसमा पनि डिफाइन भएको छ, गभर्मेन्ट सरकारी प्रकाशनमा आएको कुनै उसमा पनि आएको छ. लाई हामीले कुनै एरियामा जस्तो एकफेरा पञ्चायती वन र पञ्चायत संरक्षित भन्ने पनि आएको थियो नि त एकफेरा के मेरा पञ्चायतकै पालामा कम्युनिटी फरेस्ट्रीको सुरुवात भएको पञ्चायती पालामा हो होइन पञ्चायतकै पालामा है. अब त्यो बेला त्यो मान्नैपर्छ कि त्यो इट वाज डेफिनेटली अ डेमोक्रेटाइजिङ प्रोसेस त्यस बेला, किनभने त्यहाँ कि त्यो जहाँ कि स्थानीय जनता बसेर भेला भएर दे कुड डिस्कस अबाउट देयर वान अफ देयर मोस्ट इम्पोर्टेन्ट रिसोर्स. उनले आफ्नोमा पनि उनलाई दिनचर्यामा चाहिने घाँसपात दाउरा इत्यादि डाँडा भाटा होइन इत्यादि चाहिने सबै भात पकाउन चाहिने ढेँडो पकाउन चाहिने यी सबैलाई त्यस्तो चिजलाई उनीहरूले बसेर छलफल गर्न म गरेँ समुदायले निरूपण समुदायले गर्न लागेको त्यसरी सुरु भएको हुनाले कति सालमा भएको यो होला हजुरको 2031 साल भनौँ 30 साल होइन 1973 त त्यो हो. अब त्यसरी सुरु भएको नाताले त्यसलाई त्यो एउटा हिसाबले त्यो पञ्चायतको डिप पञ्चायतको पालामा इट वाज डिप पञ्चायतमा पञ्चायत पोलिटीको पालामा पनि त्यो डेमोक्रेटिक प्रोसेसमा जनताले आफ्नो वान अफ द मोस्ट इम्पोर्टेन्ट रिसोर्स जुन उनले त्यो चाहिने त्यसो बेला पनि दे कुड कम टुगेदर दे कुड डिस्कस एन्ड वाट टु डु एन्ड हाउ टु डु कसरी यसलाई हामीले गर्ने र कसरी यसलाई हामीले बढाउन सक्छौँ कसरी जोगाउन सक्छौँ कसरी बढाउन सक्छौँ यसलाई यसको हामीले उपयोग कसरी गर्न सक्छौँ युज अफ प्रोक्ट राइट्स होइन त्यो चिज त्यो अन्तर्गत त्यो डिप पञ्चायतको बेलामा पनि त्यो डेमोक्रेटिक प्रोसेस सुरु गर्ने मध्येमा मतलब म भन्नु चाहिँ इट इज नट द ओन्ली वान अरू पोलिटिकल रिजन छन् पोलिटिसियनहरूले गरे उनले पप गरे धेरै क्रेडिट तर टेक्नोक्रेटका रूपमा त्यस्तो मतलब डिप पञ्चायतको हालमा पनि एक्चुअल रिसोर्स म्यानेजमेन्टको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट रिसोर्स म्यानेजमेन्टको लागि पनि त्यसलाई उनलाई दिएर गर्नेमा मध्यमा कम्युनिटी फरेस्ट एउटा हो. तर धेरैले चाहिँ यो 46 परिवर्तन पछाडि सामुदायिक वनको अवधारणाले चाहिँ विश्वमै एउटा अनुकरणीय उदाहरणीय काम गर्यो भनेर राजनैतिक चस्माबाट हेर्छन्. त्यसो भए त्यो चाहिँ अहिले देखिएको कुरा मात्रै रहेछ, यसको अङ्कुरण चाहिँ 30-31 सालमै भएर छ. अङ्कुरणमा चाहिँ हौ कसरी त्यो आयो तपाईँले कसरी सुरु गर्नुभयो भन्ने होइन र अब मैले सुरु गर्नुपर्दाखेरि आई थिङ्क फर्स्ट सेन्टेन्समा भन्नुहुन्छ इट इज ए होम ग्राउन्ड मोडल. हामीसँग कुनै बाहिरको कसैको मोडल थिएन. हामीलाई कसैले आएर यसरी गर है भनेर विज्ञहरू आउँछन् नि संसारका विभिन्न फलान ठाउँमा यसो भएको छ यसो गर यो अनुसार गर तिमी जाऊ भनेर मोडल लिएर आउँछन् नि. जस्तो बनी बनाऊ कहीँ पनि थिएन, त्यो कहीँ पनि थिएन. इट इज होम ग्राउन्ड मोडल भन्छौँ. तर यसमा चाहिँ हामीले सहयोग चाहिँ बेसरी पायौँ, प्रशस्त पायौँ. त्यो सहयोगले मोरल सपोर्ट होइन टेक्निकल सपोर्ट र फाइनेन्सियल सपोर्ट यो तिनै किसिमका सपोर्ट उनीहरूबाट हामीले त्यो हामीलाई उनीहरूले चाहिँ हामीलाई एन्करेज मोरलीसँग यस आई थिङ्क दिस इज समथिङ गुड मस्ट बी यु मस्ट गो हेड भनेर मोरल सपोर्ट. अनि त्यसपछि हजुरको टेक्निकल सपोर्ट. अब बिरुवा रोप्नु पऱ्यो, यो बिरुवा रोप्दाखेरि हामीले कन्सेप्ट त ल्यायो तर नाङ्गा डाँडालाई हरियाली बनाउनलाई अब त्यो सोइल डेप्थ कम छ मोइस्चर कन्टेन्ट छैन नाङ्गा डाँडा छन् त्यसमा कसरी गर्दाखेरि उनीहरूले कसरी खनेर के गर्नुपर्छ मल्चिङ कसरी गर्नुपर्छ केही अब जतासुकै हामीले मल राख्न सक्दैनौँ तर त्यस्तोमा पनि कसरी बिरुवा जोगाउन सकिन्छ भन्ने त्यो किसिमको टेक्निकल सपोर्ट हामीले पनि पायौँ. प्लस त्यसमा फेरि हामीलाई फाइनेन्सियल सपोर्ट आयो जस्तो फर इन द्याट इजमा त्यसमा चाहिँ हाम्रो पाइनियरिङ गर्नेमा हामीलाई अस्ट्रेलियन्स अनि मतलब मेरो आफ्नै काउन्टर पार्ट मेरो होइन र स्विसहरू होइन स्विस त नेपाल अस्ट्रेलिया फरेस्ट्री प्रोजेक्ट भन्ने त पहिला चाहिँ फर्मल रूपमा यसरी कुराकानी गर्दाखेरि 1974 सुरु गरेको अलिअलि त्यही सुरुबाटै अस्ट्रेलियनसित पनि भयो अनि यता स्विससित पनि मतलब स्विसले डाँडापाखर भन्नेमा डाँडापाखर भन्ने छ यो सिन्धुपाल्चोकको मतलब अन वे टु जिरी त्यो सिन्धुपाल्चोकै भागमा र खाडीचौरबाट जाँदाखेरि त्यहाँ चाहिँ उहाँहरूको फिल्ड स्टेसन थियो. अब त्यही हुँदा त्यहाँबाट अनि गर्दाखेरि हामीले चाहिँ यो स्विसहरूसित हाम्रो कलाबोरेसन भयो. उनीहरूले
त्यसमा सपोर्ट गरे उन्हरूले हैन त्यतिबेला सबै राम्रो मात्रै भयो भन्ने हैन एउटा अलिअलि मैले अफवाह पनि सुनेको हो यो सल्लो के सल्लो चाहिँ त्यतिबेला भित्रियो त्यो एउटा प्रयोगका रूपमा परीक्षणका रूपमा गरेको तर त्यो यति रुखो हुने रहेछ कि त्यसले चाहिँ त्यसपछि फैलियो त्यसको यो कसरी अनि यहाँले यु आर राइट अनि म यहाँसित कुरा गर्दैछु आई विल से द्याट यु आर भेरी राइट देयर इज नो डिनाइङ द फ्याक्ट अर्को कुरा के छ भने उहाँले जसले हजुरलाई भने दे आर अल्सो राइट तर के भने समथिङ इज बेटर देन देन म चाहिँ किसानको छोरो भएको हुनाले घिउ र भात र महमा रमाएको मान्छे हुर्केको पौडी खेलेर बढेको मान्छे तर त्यो नपाउँदाखेरि घिउ र भात न खानु पाएछ म त खाउँला नभए म त ढिँडो मात्रै खाएर जस्तो मैले आजको लन्चमा लन्च भन्छ नि त्यसलाई मैले ढिँडै खाएर यो त तपाईँको बाध्यता होइन नि रोजाइ होला नि मेरो रोजाइ पनि हो रोजाइ नै हो आई लाइक इट होइन मैले भात आई डोन्ट लाइक भात हजुरलाई फेरि अर्को म भन्छु आई थिङ्क दिस इज समथिङ सर नेपाली भएर भात मन नपराउने मध्येमा म एउटा हुँ म अरू केही पाइनँ भने मात्रै म भात खान्छु नत्र म मेरो भात खाँदै खान्छु आई डोन्ट लाइक भात होटलमा जाँदाखेरि हजुरको खोज्दाखेरि पहिला त हाम्रो होटलमा ऊ पाइन्न त्यो ढुङ्गाको त कुरा थिएन तर अरू पाएन भने रोटी खाने चलन म हिन्दुस्तानमा पढेँ धेरै त्यता रोटीपट्टि पनि बानी नै थियो आई लाइक इट ओके आई गो फर रोटी बट आई त्यो पाएन मात्रै भने मात्रै रोटी खानु भात खानु जान्थेन त अहिले म भात अनि यो नेपालको डाँडा काँडा र राज नेपालको मतलब आई बिन भेरी वान अफ द भेरी लक्की वान अफ द लक्किएस्ट भन्नुपर्छ है जसले कि नेपालको आफ्नो देशको कुना काप्चा र हेर्न देख्न डुल्न पाएको आइएम वान अफ दोज पिपल होइन र म चाहिँ त्यसबाट पहिला हजुरको के भने म फर वन सर्वेक्षणमा पहिला मेरो पहिला जागिर त्यहाँ भयो होइन नेपाल सरकार पास गरेर आएँ देहरादुनबाट त्यहाँबाट फरेस्ट रिसोर्सेस सर्वे भन्ने अमेरिकन एडेड प्रोजेक्ट थियो त्यहाँ त्यसमा चाहिँ त्यो नेपालको फरेस्ट रिसोर्सेसको वान अफ द मोस्ट कम्प्रिहेन्सिभ सर्वे अहिलेसम्म गरेको वान अफ द मोस्ट कम्प्रिहेन्सिभ टु दिस डेट पछि आएर फिनिसरहरूले नि गरे र उनीहरूले केही नक्सा सक्सामा उनीहरूले पनि बनाए तर वान अफ द मोस्ट कम्प्रिहेन्सिभ र पुरा कन्ट्रीलाई कभर गरेर माथिल्लो उसबाट लिएर तल्लो उसमा पनि अब केही प्रायोरिटी एरिया चाहिँ उनको थिए कुनैलाई अलिकति फोटो एरियल फोटोग्राफीबाट गरियो हामीले कोही चाहिँ फुल कभरेज फोटोग्राफ लिए कोही चाहिँ मतलब स्निनी स्ट्रिप्समा लिए त्यस्तो चाहिँ भएकै हो तैपनि आज नि वी वर्क फ्रम फोटोग्राफ होइन हाम्रो 1 to 12,000 स्क्वायर फिट मतलब 1 to 2 स्केलमा हामीले काम गरेको हो र पछि आयो ERTS भन्ने आयो यो रिमोट सेन्सिङ इत्यादि भन्ने आयो त्यसैबाट इभल्भिङ प्रोसेसमा आयो तर हामीले सुरु गरेको त्यहाँबाट र त्यो सन्दर्भमा नेपालको कुना काप्चामा ढुल्नु के कुरा सल्लो सल्लो त हाम्रो जस्तो खोटे सल्लो हुन्छ नि दाजुलाई खोटे त हाम्रो आफ्नै होला त्यो आफ्नै सल्लो हो अनि हाम्रो जस्तो माथि गएपछि गोब्रे सल्लो हाम्रै हो अनि फर भन्छन् क्या फर भन्ने त्यो पनि अर्को सल्लोको थरी हो त्यो पनि हाम्रो छ हाम्रो कतिपय छरीहरू छन् आफ्ना आफ्ना छरी छन् डिपेन्डिङ अन तलबाट सर 12 हजुरको करिब करिब 12-13 feet 14 feetबाट सल्लो सुरु हुन्छ खोटे सल्लो गर्दै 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 माथिसम्म जाँदाखेरि विभिन्न जातिका सल्लो छन् तर अब हाम्रो जुन सल्लो जुन हाम्रो धेरै रोपियो र मेरो मैले किताबमा पनि त्यही प्रायः त्यही छ होइन न त किनभने जहाँ नाङ्गा डाँडा थियो त्यो हरियाली ग्रिनिङ द हिल्स अफ नेपाल भन्ने किताबको टाइटल छ आई विल सो यु दिस ग्रिनिङ द हिल्स अफ नेपाल होइन यो त दिस इज द होइन त यो कसरी भने त ए फरेस्टर्स ड्रिम कम ट्रु त्यो नाङ्गा डाँडालाई हरियाली कसरी बनाउने भने सपना जस्तो लाग्थ्यो कसरी जहाँ हेर्नु सल्लो बाहेकहरू सम्भव हुँदैन सल्लो बाहेकहरू यसो के स्केम कम्युनिटी फरेस्टिङ भयो भनेर कम्युनिटीको तरिकाले त्यहाँ चाहिँ नहुने होइन हुन्थ्यो तर उनीहरूको लागि साइट हुन्छ नि अब उनीहरूको लागि राम्रो ठाउँ चाहियो राम्रो मतलब के अरे गहिरो माटो हुने ठाउँ मोइस्चर मतलब त्यहाँ हुने ठाउँ केही न केही मलिलो पनि हुने ठाउँ अब त्यस्तो ठाउँ त हाम्रो नाङ्गा डाँडामा थिएन सो अब यो सल्लो भन्ने जात त्यस बेला कुरा उठेको हो उनीहरूले भन्यो कतिले उठे हो सल्लोले के काम गर्छ न दाउरा हुन्छ न घाँस हुन्छ न घाँस हुन्छ बेकारमा सल्लो लगाएर सल्लो मात्रै भनेर आए एन्थ्रोपोलोजिस्टहरू कुराकानी गर्न आए एन्थ्रोपोलोजिस्टहरू
सोसियोलोजी सरहरूले आएर निकै मतलब त्यसमा मैले ओके सर फाइन लेट्स वी गो गिभ ए ट्राई गरौँ न कहाँ गर्छ तिमीले कुरा किताबमा मात्रै लेखेर ब्ल्याक एन्ड व्हाइटमा मात्रै लेखेर त्यसलाई एक्सेलमा ट्रान्सलेट गर न कहाँ गएर तपाईँले त्यो सल्लो भएको रुखहरू ब्रड लिफ्ड स्पिसिज अरू युजफुल स्पिसिज फ्रुट्सहरू इत्यादि तपाईँले कहाँ रोप्न सक्नुहुन्छ त रोप्नुहोस् त हाम्रो जुन किसिमको हामीलाई जहाँ हामीले हरियाली ल्याउन थियो जहाँ हामीले नाङ्गा डाँडा ढाक्न थियो जहाँ हामीले चाहिँ त्यो राता डाँडालाई हरियाली बनाउन थियो त्यो ड्रिम आफ्नो थियो त्यसमा त हाम्रो त त्यही मात्रै हामीले सफल हुन सक्यौँ त्यो पनि मेरो फर्स्ट प्लान्टेसनको मैले गर्दाखेरि मैले त्यो ब्रड लिफ्ड स्पिसिज हुन्छ नि नन सल्लाज भनौँ न तिनीहरू पनि ट्राई गरेँ यो पनि ट्राई गरेँ ब्रड लिफ्ड स्पिसिज प्र्याक्टिकली कुनै पनि सक्सेस भएन त बेस्ट सायद सल्लो चाहिँ जनजन पाँच त्यसमा पनि केही मरे तर त्यही पनि मेजोरिटी अफ देम दे वर्क अब त्यसो गर्दाखेरि समथिङ इज बेटर देन नथिङ अरू पाएसम्म सल्लाको विषयमा चाहिँ सुनिन्छ कि त्यसले पानीको मुहान पनि सुकाउँछ रुखोपन पनि बनाउँछ अरू बोट बिरुवाहरू पनि सप्रिन सक्दैनन् त्यसैले यो वरदान त हो तपाईँले भने जस्तो समथिङ इज बेटर देन नथिङ तर फेरि अभिशाप पनि हो अरूलाई विनाश निम्ति आउँछ त्यो पनि अभिशाप भन्नुभयो यहाँले शब्द अलि भारी भयो द्याट पोइन्ट अब यहाँले सल्लाको बोटमुनि अरू रुखहरू आउँदैन भन्ने कुरा युआर राइट सर त्यसमा भन्नु कुनै छैन किनभने उनको जुन क्राउन हुन्छ तर त्यसो गर्दाखेरि तर अरू रोप्न को गए कहाँ गए कहाँ गए कुराकानी मात्रै गरेर भने किताबमा रोपेर कलममा लेखेर दुईवटा आर्टिकल लेखिदिएर हजुरको यो के आजकलका पत्रिकाहरू निकालिदिएर तपाईँहरूले कोसिस गरे हो कहाँ कहाँ अरू लगाउने कोसिस गरेको सप्रेन त्यस पछाडि त्यो लगाइयो भन्नुभयो होइन कोसिस त्यही त हो गर्न सकिएनन् गरेनन् होइन पहिला अब पहिला फेरि कस्तो भइदियो भने वान द फर्स्ट ट्रायलमा जस्तो मैले चौतारा म भन्छु पूर्व एक नम्बर सिन्धुपाल्चो काभ्रेको सदरमुकाम थियो पहिल्यैदेखि थियो एउटा पहिलाको हाम्रो ट्रेड रुटको पनि मेन सेन्टरै हो त्यो बडा केम्प बस्थ्यो त्यहाँ वन डिभिजन पनि त्यहीँ खडा भएछ र म पनि त्यहीँ खटिएर गएँ र त्यो ठाउँमा अब अरू त केही पनि थिएन होइन र अब हामीले के गर्दाखेरि अरू पनि हामीले ट्राई गऱ्यौँ त्यहाँ भेटिएका त्यो बेस्ट साइट्सहरू पहिला जुन खेतीपाती गरेर एबन्डेन्ट ट्यारेसेस भन्छ नि कोदो लाउने मकै लाउने इत्यादि विशेष गरी लेखमा अब अलि पुअर सेक्सन अफ द सोसाइटी पुअर इकोनोमिकली पुअर र अब सोसली पनि पुअर भयो भनौँ गरिब भएपछि अब त उनीहरूलाई चाहिँ माथि त्यो भएर पुस्टप अनि यहाँ खने खोरिया फडानी गरेँ के गरेँ अलिअलि पाटासाटा बनाएँ दुई तिन वर्ष त्यो के उम्रिन्छ कोदो मकै खाएँ त्यहाँबाट फेरि फल्न बन्द भयो आगो सागो लगाएँ फल्न भयो जे गरेँ त्यो गयो तर दुई तिन वर्ष तिन चार वर्षपछि त्यसबाट काम अन्त लेफ्ट द्याट त्यसपछि अर्को ठाउँमा सिफ्ट गरेँ हो त्यस्तो ठाउँमा उनीहरूले पाटाहरू पनि बनाएका छन् पाटा मिन्स गहरा के गहरा फाटाफुटा त्यस्तो द्याट्स द बेस्ट अभाइलेबल ल्यान्ड त्यस्तोमा हामीले ट्राई गर्ने थियौँ गऱ्यौँ पनि त्यहाँ राम्रो पनि गऱ्यो र जस्तो हाम्रो अस्ट्रेलियन मित्रहरू आएपछि उनीहरूले युकलिप्टस उनीहरूको प्राइस स्पेसिस अस्ट्रेलियनको त उनीहरू हाम्रो त उनीहरूले युकलिप्टस ट्राई गर्नलाई उनीहरूले चाहिँ दे वान्ट गुड ल्यान्ड दे वान्ट फ्ल्याट ल्यान्ड एज फार एज पोसिबल भनेपछि हामीले त्यो पाटा मात्रै दिने अब त त्यस्तो त छैन हामीसँग यसलाई हामीसँग जे छ हामी त त्यसैमा गर्छौँ यसलाई हामीलाई इन्डिजिनस स्पेसिस हाम्रो आफ्नै यहाँ जे फिट हुन्छ हाम्रो यहाँको माटो पानी हावा पानी होइन गर्दाखेरि अब नेपाललाई अब इन्टरनेसनल उसमा यहाँ गर्दाखेरि यहाँ झन् इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्छन् नि यहाँका यो युएनडिपी सिभनडिपी वर्ल्ड ब्याङ्क फाइनेन्स के छन् तमाम एसडिपी यिनीहरूको लागि इट इज नेपाल काठमाडौँ इज अ डिफिकल्ट ड्युटी स्टेसन इट इज अ डिफिकल्ट दे डिफाइन इट एट दिस एन्ड दे गेट एक्स्ट्रा मतलब स्यालेरी पाउँछन् उनीहरूले एक्स्ट्रा पर्क्स त्यसको लागि डिफिकल्ट ड्युटी स्टेसन भनेर हाम्रो लागि यो स्वर्ग कुरा बुझ्नुभयो नि अब त्यो अब आफ्नो डेफिनेसन अब आफ्नो हेरायो त्यसो गर्दाखेरि युकलिप्टसलाई पनि हाम्रो अब हाम्रो लागि त नाङ्गा डाँडामा त हामीमा अरू के गर्ने त त्यही हाम्रो काम गऱ्यो हामीले त्यही लगायौँ त्यसैमा गयौँ त्यसो गर्दाखेरि अब त्यसमा अरू केही हुनसक्छ भने गरौँ होइन अब त्यो हुन सकेन त्यसो गर्दा आज अब धेरै जस्तो आज हाम्रो चाहिँ सबै एउटा मात्रै मैले स्ट्याटिस्टिक दिन्छु मलाई अब अहिले 73 हाम्रो
नेपालको फरेस्ट कभर म एउटा सरी इन्टरप्ट गरेँ 1973 2029 सालको कुराहरू 1973 त्यसमा नेपालको फरेस्ट कभरेज वाज ओन्ली 29% 1973मा द्याट वाज द्याट्स वाइ कम्युनिटी फरेस्ट हेज टु कम हेज टु कम एक त एक वन भएको जङ्गललाई जोगाउनु पऱ्यो वन भएको नभएको रोप्नु पऱ्यो 29%बाट हजुर आज वी हेभ 45% टु बी एक्ज्याक्ट 44.75% आज हाम्रो नेपालको मैले यही प्रश्न सोध्दै थिएँ तपाईँलाई मैले प्रश्न नसोधे उत्तर भन्नुभयो होइन आज कति छ करिब 44-45% भन्दै अहिले हाम्रो गभर्मेन्ट नेपालले पब्लिस गरेको केही समय अगाडि यो फिनिसहरूको सहयोग लिएर सर्वे गरेका थिए 3-4 वर्ष अगाडिको नेपालको लगभग 45-46% चाहिँ बन्द भयो होइन भन्दा 46 त भएको छैन 45% भन्दिन मिल्छ किनभने 44.75% यो चाहिँ औपचारिक तथ्याङ्क हो सरकारले दिएको तथ्याङ्क सरकारले अहिले त झन् अब हिमाल छोडेर तल आउने पहाड छोडेर तल आउने घरहरू सबै रित्तै भए अनि त्यहाँ त सबै रुखै रुख त छन् त्यो पनि हो त्यतापट्टि पनि आएको छ सोसियोलोजिस्टहरू एन्थ्रोपोलोजी त्यता पनि गर्छन् त्यो घर छोडेर घर जङ्गलै घरभित्र पछि हो भन्नु पछि पछाडि त अब त्यो औपचारिक तथ्याङ्क बढी हो कसको गल्ती मतलब कसको मतलब हो किन हाम्रो संस्कृति अहिले के भएको छ भने पलायनवादी संस्कृति हामीले आफ्नो देश छोड्नु छोड्न हामीलाई चाहिँ अरब होइन अब हामी अरब जान चाहन्छौँ मलेसिया जान चाहन्छौँ एउटा बाध्यता हो तर इट हेज बिकम ए फ्यासन लाइक हामीले बाहिर जान सकेसम्म अस्ट्रेलिया जाउँ अमेरिका जाउँ अन्त नभए पनि बेलायतमै जाउँ अब बेलायतमा त खासै केही छैन त होइन साँच्चै भन्यो भने होइन तर अस्ट्रेलिया जाउँ अमेरिका जाउँ भन्नेको धेरै छ होइन नभए मलेसिया होइन इत्यादि यस त्यस्तो हुँदाखेरिमा पलायनवादी संस्कृतिमा त्यो हिसाबले हामीलाई त्यो जङ्गल चाहिँ अहिले त जतासुकै जङ्गलै जङ्गल भइसक्यो भन्छन् त्यो पनि होइन तर कसको गल्ती अब मेरो घर छोडेर म जान्छु भने त मेरो घरमा जङ्गल भइहाल्छ हुँदैन यो त विहङ्गम रूपमा भन्ने हो भने यो राज्यको पनि दोष हो व्यक्तिको मात्रै होइन नि त व्यक्ति त किनभने बिचमा सशस्त्र द्वन्द्व आयो त्यो कारणले मान्छे पलायन भयो होला राजनैतिक अस्थिरता भयो होइन अवसरको खोजी सँगसँगै रोजगारीदेखि लिएर धेरै विषयहरू जोडिन्छ एउटा मात्रै काम पलायन हो तर त्यसलाई चाहिँ प्लानवादीमै आउँछ मान्छे कुनै कारणले पनि हो सही कुरा हो अब रुखको कुरा गरौँ न एउटा रुखले एउटा मान्छेका लागि कतिवटा रुख चाहिन्छ सामान्यतया कतिवटा रुख चाहिन्छ भन्ने कुरा त अनि विभिन्न शोध अध्ययन अनुसन्धान प्रक्षेपणले भन्छ नि एउटा मान्छेलाई 5 रुख चाहिन्छ भन्छ कसैले कसैले के भन्छ अब अध्ययनले म त भन्न त अलिक मलाई त गाह्रो छ किन अनेस्टी भन्ने हो भने मलाई त गाह्रो छ मलाई त धेरै रुख चाहिन्छन् अब यही यत्रो धेरै पनि छैन मेरो यत्रो सानो घडेरी छ एउटा हिसाबले अब यहाँको हिसाबले तर यहाँ प्लेन्टी अफ रुख बिरुवा रोपिरहेको छु द्याट मेज माई चोइस कसैकोमा घरमा एउटा नयाँ घर ब्युटिफुल घर बनाउँछन् 3-4 तले एकदम झिलिमिली पारेर अल द मोडर्न एमिनिटिज बनाएर यसो हेर्दाखेरि एउटा रुख त रोप्नुहोस् एउटा मेरो रिलेटिभले त्यसै घर फर्स्ट क्लास घर बनायो पहिला तर अब सबै बोलाए पनि त्यो घर पैँचोको दिन तर अब सब यो भयो अब यसलाई तिमीले एउटा रुख यहाँ रोप्थ्यो है अगाडि फर ल्यान्डस्केपिङ भनौँ के अथवा त्यसलाई भनेर शोभा त्यो चाहिँ त्यो पनि त्यो एउटाले रुखले मात्रै भए पनि हुन्छ होइन तर कसैलाई अलि बढी चाहिन्छ म अलि बढी भएसम्म बढी रोपौँ भन्ने मध्येमा छु मेरो घरको चारैतिर केही न केही हरियाली मेरो ऊ के भइदियो भने मेरो बायस भनौँ मेरो लगाव चाहना भनौँ मैले मेरो घरको कुनै झ्याल अथवा ढोकाबाट बाहिर हेर्दाखेरि हरियाली चाहिँ देख्नुपर्छ म ब्ल्याङ्क हेर ठाउँ चाहिँ मलाई हेर्न नपरोस् द्याट इज माई मेरो चाहना होइन त्यसलाई कति पुरा गर्न सकिन्छ भन्ने एउटा कुरा पर्खालमा पनि इँटा देखिँदैन त्यसो गर्दाखेरि चाहिँ 4 इन्चको इँटामा पर्खाल छ मतिरको 4 इन्ची छ अर्को मेरो पडोसीले पनि त्यहाँ थप दिएर 9 इन्च बनाएको छन् तर अब हरियाली नै छ पर्खाल हो कि बगैँचा हो जस्तो देखिन्छ त्यतिमा त्यो आफ्नो आफ्नो चाहना हो अब कसैलाई बढी आउँछ त्यहाँ आउँछ मैले अब थोरै यो जलवायु परिवर्तनको असरमा पनि जाउँ न म त्यसमा कमजोर छु है सर त्यही पनि वाइब्रेन्ट लाइफ डेभलप होइन तै यहाँको सोधाइ के होला हामी अब जलवायु परिवर्तनको असरले हिमालहरू चाहिँ भरितिँदा छन् होइन हिउँ रित्तिएर अब
तपाईँको पत्थर काला पत्थरहरू मात्रै देखिन्छन्, हिमनदीहरू बिस्तारै सुक्दै सुक्दै छन्, मङ्सिरमा ठुलो बाढी आउँछ, पहिरो सुक्खा पहिरोको उत्तिकै प्रकोप छ, स्याउ हुने ठाउँमा स्याउ हुन छोडो होइन, त्यो तापक्रमको घनत्व चाहिँ असामान छ क्या, असाध्यै घोप्टाए जस्तो पानी बढी पर्छ, गर्मी पनि अस्ति चैत मध्यसम्ममा चिसो चिसै थियो, अहिले 43-44 डिग्री भइसकेछ, हामी वैशाखको मध्यमा कुरा गर्दैछौँ, भनिसके पछाडि यो किसिमको असमञ्जस्यतामा हामी कति सहभागी छौँ, हामी छैनौँ भने हामी यसको दोषको भागी किन भइरहनु भएको? अब यो जलवायु परिवर्तनले कसको मतलब भएकोमा भन्नेमा मलाई एउटा चाहिँ के लाग्छ भने कता कता डोनाल्ड ट्रम्पको भनाइसँग म जेनरली डोनाल्ड ट्रम्पसँग मेरो एग्रिमेन्ट आइम नट इन एग्रिमेन्ट होइन ब्लन्ट मान्छे छ, तर कता कता बोलाखेरि उसले भन्छ आई डोन्ट केयर फर दिस के भन्छ अरे क्लाइमेट फेक भन्छ क्लाइमेट चेन्ज भने जस्तै मलाई इट्स नट वरी मी मच टु मच होइन इट्स डजन्ट वरी मच मान्छेहरूले किनभने त्यतामाथि लागेका मान्छेलाई त्यसलाई हाइलाइट गर्ने त्यसलाई खुब ल्याउने अब के दे हेभ टु टक समथिङ अबाउट इट सम होइन एभ्री वान आफ्नो आफ्नो केही न केही हिसाबले म चाहिँ हामीलाई मेरो बुक राख्नुहोस् भनेर उनीहरूले त्यसलाई अलिकति बढी कुरा गर्छ, त्यसले अरूलाई कतिजनाको मतलब उनीहरूले विचारधारालाई ढल्काउन सक्छन् त्यही हो होइन र त्यसो गर्दाखेरि मैले आफूलाई कहाँ पाउँछु भने आइ एम नट वान अफ दोज पिपल हु इज वरी टु मच अबाउट क्लाइमेट चेन्ज यसले यो त नेचुरल प्रोसेसेस हाम्रो उहिलेबाट लिएर डाइनासोर्सबाट लिएर अब होइन एरिया टाइमबाट लिएर त्यो त भइरहेछ नि आजको प्रोसेस हो इट इज नट ए न्यू थिङ होइन त्यो डाइनासोर्स भन्ने कहिलेको त्यस्तो त्यस्तो पनि थिए अब त्यहाँबाट गर्दै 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 अहिले हामी आइरहेछौँ त्यो त अब यो त हाम्रो यसरी पृथ्वीको मतलब हाम्रो के क्रमिक विकास यो त यो क्रमिक विकास भइ नै रहेछ यस लागि यो प्रोसेसलाई दिस इज नथिङ न्यू होइन यस लागि वी हेभ टु एक्सेप्ट द फ्याक्ट वी हेभ टु मतलब यसलाई हामीले मान्नै पर्छ किनभने भएकै कुरा हो होइन र अब मान्छे जन्मिन्छ कसैको घरमा आएका छोरा अथवा छोरी जन्मिन्छन् कति खुसी लाग्छ बढ्छन् हुर्किन्छन् त्यसलाई सिँगार पटार गरिन्छ हुर्काइन्छ खुवाइन्छ राम्रो राम्रो डाइट साइट खुवाइन्छ के गराइन्छ पढाइन्छ लेखाइन्छ तयारी बनाइन्छ अनि बिहासादी गराइन्छ इत्यादि इत्यादि गर्दै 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 ब्लुम इन टु द्याट र आफ्नो अब सन्ततिलाई अगाडि बढाउन पनि सहयोग गर्छन् तर वान डे दे गो अवे देयर इज अ टाइम फरेस्ट्रीमा एउटा टर्म छ रोटेसन एज भन्ने जतिखेर अब फरेस्टको पनि एउटा कुनै पनि स्पेसिसको कुरा कुनै जात रुखको कुरा र विशेष गरी अध्ययनमा भएका रुखहरूमध्येमा जस्तो साल सूर्य र बस्छ हाम्रो प्राइज स्पेसिस हो र हाम्रो जतिको डुअर फ्रेम इत्यादि जम्मै हाम्रो त त्यसैमा बनाएको छ अहिले होइन हाम्रो अब पुराना घरहरू आजकल त त्यो पनि नयाँ आइसक्यो नि त अरू कुराहरू त्यो पनि अब क्रमिक रूपमा चेन्ज हो त्यहाँबाट हामी चेन्ज हुँदै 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 आएर आइरहेछौँ भन्ने कुरा हो कि होइन र हामी र त्यसलाई पनि हामी वी हेभ टु एक्सेप्ट इट भन्ने कुरा यो काठको जङ्गलको वनको कुरा गर्दैछौँ नि हाम्रा घरहरू चाहिँ 1990 सालको भूकम्पले हामीलाई दिएको वरदान हो अथवा अभिशाप हो आरसिसी हजुर रड सिमेन्ट कङ्क्रिट त्योभन्दा अगाडि हामी के अरे कि त काठको घर प्रयोग गर्थ्यौँ कि त चुना सुर्कीहरूको ढुङ्गाको घर प्रयोग गर्दथ्यौँ यो तपाईँको मौसम अमैत्री छ वातावरण अमैत्री छ जनजीवनको अमैत्री छ तर सबैतिर त्यही आरसिसीकै जगजगी छ किन त्यस्तो भयो के को चकचकी आरसिसी रड सिमेन्ट कङ्क्रिटको घर यिनीहरू सबै दृष्टिकोणले अनुकूल छैनन् भन्दा भन्दै तर किन त्यतैपट्टि हामी अभिशप्त भएको यो त बडा मतलब डिप थिङ्करको कुरा अरे बडा के भन्छ अरे अब धेरै दिमाग खेलाउने र चलाउने मान्छेको हो तर किन होला भन्ने कुरा अब त्यो पनि त्यही क्रममै आउँदैन र अनि युरोप अमेरिकामा जाँदाखेरि त घर यस्तै देखिन्छन् तर ती काठबाट बनेका घर जम्मै घर त्यो घरमा त्यो इँटाको घर लगाएको छ लाग्यो त बहुतै कम छ जम्मै छाला त्यो आगो लाग्यो भने एउटा घरमा खत्तम हुन्छ एउटामा त होल थिङ उनीहरूको त्यसको तिनीहरूको त्यस्तो छ हाम्रो त त्यस्तो छैन नि त छ त हाम्रो त त्यति साह्रो हामी वी युज काठ हामी
जस्तो हाम्रो सिंहदरबार फर इक्जाम्पल, अब हाम्रो सिंहदरबार 1901 सुरु भयो बन्नलाई र 1911 कम्प्लिट भयो चन्द्रशमशेर महाराजको पालामा, होइन श्री तिन। अब त्यो भनेको रहेछ, अब त्यसको कतिवटा कोठा र कतिवटा छन्, त्यसको एउटा विशेषता कि अब अन्य त के भने बनाउँदाखेरि एउटा पनि बाथरुम बनाएको थिएन अरे, त्यो पनि मैले चाहिन्छ भन्ने नै थिएन त्यस बेला थिएन। तर अर्को के रहेछ भने त्यो घरमा मैले चाहिँ सिंहदरबार जल्दाखेरि 30 असारको महिनामा, त्यो जल्दा असारको महिना असारको 30 हो, म काठमाडौँमै छु होइन, र काठमाडौँमा छु, मेरो ससुराली घरमा बसेको थिएँ उहाँ बाहिरबाट आएर, त अनि यसो अफिसमा 10 अफिस जाँदा त जल्दी चलिरहेछ, कताबाट कहाँ सर्ट भयो अरे के भयो गर्दाखेरि त्यो घर गरेको जम्मै अब त्यो काट्नै पऱ्यो होइन, ब्याक साइडको काट्नै पऱ्यो, कुनै के गर्नु पऱ्यो, यो अहिलेको आएको प्रधानमन्त्रीको कार्यालयको सेक्सन त्यहाँ हो बनाएको हो, त्यहाँ त पहिला त फुटबल ग्राउन्ड थियो, हाम्रो फुटबल ग्राउन्ड थियो त्यहाँ दरबारको, त्यहाँ क्या सिंहदरबारभित्रै फुटबल ग्राउन्ड, म त्यहाँ खेलेको छु 2012 होइन, फुटबल ग्राउन्डमा विद्या व्यायाम भन्ने क्लबबाट म खेलेको छु त्यहाँ। त अब आजकल त त्यो अब छैन, प्रधानमन्त्रीको कार्यालय कुनै के बनिसक्यो, त अब त्यहाँ चाहिँ के भने 1901 खराब बनेर 1911 कम्प्लिट भएको त्यो घरमा अरू विशेषताहरू पनि थिए, तर विशेषता त्यसमध्येमा इट वाज बिल्ट अल प्र्याक्टिकली अल है भन्नुपर्छ। अब हाम्रो खोटेसल्लाबाट बनायो, खोटेसल्ला भनेपछि हामीसँग गम, त्यसमा चाहिँ हाम्रो खोटेसल्लामा खोटो हुन्छ नि, खोटो भनेपछि त बस त्यसो गर्दाखेरि त्यो बेलामा त्यो आगो 30 एउटा इलेक्ट्रिक सर्ट भएछ र हामी त्यो अफिसमा 10 जाँदा त सबले आफ्नो मन्त्रालय, हामी मेरो मन्त्रालय हामी 3 थियौँ होइन, त्यसमा हामी त्यो ठुल्ठुला फाइलहरू माथिबाट तल फ्याँकेर मतलब दराजका दराज के त्यो गोदरेजका दराजहरू तिनीहरूले उठ 3 झ्यालबाट फ्याँकिएको छ, काठका दराज भाँचिया छन्, त्यो पोका पाकिन भाँच्छन्, जति जोगिन सकेसम्म जोगा, तर त्यो आगो कसो हजुरको भने यसरी भित्रको आगो यसरी आयो अनि एउटा बाहिरको झ्यालबाट बाहिर निक्ल्यो, एउटा झ्यालबाट बाहिर निक्ल्यो, फेरि हावाले उता हुन्छ अर्को झ्यालबाट भित्र पर्छ त्यो कता बटाइदिँदा पर सिंहदरको त्यो पनि मतलब छ, त्यो खोटेसल्लोमा त अब सबै झ्याल ढोका बनेका छन्। त्यस बेला हाम्रो काठमाडौँको सेरोफेरोमा खोटेसल्लो है धेरै थिए होइन, अब त्यसैबाट हाम्रो त्यत्रो दरबार, हाम्रो सिंहदरबार बन्यो होइन, हाम्रो सेन्टरको र अहिले पनि सेन्टर हाम्रो एडमिनिस्ट्रेसनको सेन्टर त्यही नै छ, भित्र थपथाप घरहरू भए तापनि, त त्यो बेला त्यो किनभने खोटेसल्लोले त्यो बनाएर चाहिँ खोटेसल्लोलाई आगाले त्यो मजाले त्यहाँको त्यो खोटेसल्लोको अंश छ अब अहिले त्यहाँ सिंहदरबारमा छैन सायद, होला कि होला कि, अब मैले पछि त्यहाँ गर्दाखेरि मेरो आफ्नै मन्त्रालय पनि त्यहीँभित्र थियो, विभाग पनि त्यहीँ थियो, र पछि मैले काम गर्दाखेरि अरूमा त मलाई सम्झना छैन, म पुतली बगैँचा भन्ने थियो नि, पुतली बगैँचा त विशेष प्रहरी विभाग थियो के, म विशेष प्रहरी विभागमा मलाई अफिसर अन स्पेसल ड्युटी भनेर कटाइयो होइन, त्यो इन्भेस्टिगेसन इत्यादि इत्यादिमा हो, त्यो त्यहाँ त्यो अलिकति मेन दरबारबाट अलिकति फरकै थियो नि होइन, अब त्यो गर्दा त्यति मलाई त्यो चोकहरू त्यो घरहरू अब चोक थियो नि भित्रभित्र त बनाएको थिएँ, अब तिनीहरू चाहिँ कहीँ कहीँ होला नि कि, त्यसपछि भित्र पस्ने त मैले नत्र भने त डलेर त्यसलाई पुनर्निर्माणै गरियो, हजुर पुनर्निर्माणै गरियो, पुनर्निर्माणै गर्यो, अनि यो के भन्छ नि त्यो फलामको लगाएर फलामको उनी लगाएँ नि त पछाडि फलामको डन्डी लगाएर प्लास्टर गरेँ नि, त्यो रेट्रोफिटिङ भन्ने त्यो त्यस्ता त पनि गरेँ, अब तर सिंहदरबारको त फ्रन्ट पनि गरेँ अरे होइन, त्यो पनि गरेँ, भूकम्प पछाडि फेरि गरे हजुर, भूकम्प पछाडिको कुरा रेट्रोफिटिङ गर्ने भने धेरै जस्तो धेरै ठाउँमा पर्सनली पनि कतिले गरेँ र पर्सनल घरहरूमा पनि गरेँ, सरकारी घरहरूमा त गरे नै भनौँ, धेरै ठाउँमा सिंहदरबारमै गरेँ।
अब अन्तिममा तपाईँले पढ्नुभएको तपाईँको यो जुन विधा छ जसको तपाईँ त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानको डिन पनि हुनुभएको यो विधाको तपाईँ पहिलो प्राध्यापक पनि हो पिएचडी दोस्रो पिएचडी हामीले वनलाई कसरी बुझ्नुपर्छ कसरी ग्रहण गर्ने यो कतिको हरियो वन नेपालको धन भने जस्तै हो वनको लागि हाम्रो विशेष गरी हामीले चाहिँ ग्रामीण परिवेश रुरल लाइफस्टाइलको उसले लाइफ प्याटर्नले चाहिँ त्यसलाई बढी बुझ्ने हो होइन सहरियाहरूले बुझ्दैनन् अब उनीहरूले आएर घरको यो चौकस चौकस बनाउनलाई आज दिनभन्दा 4-5 वर्ष अगाडि नै हो यो चौकस बनाउने काठको लागि 6,000 रुपियाँ पर क्युबिक फिट आज 4 वर्षभन्दा अगाडि होला 6,000 रुपिज पर क्युबिक फिट भन्दाखेरि हजुरको अब एउटा घरको चौकस एउटा ढोकाको चौकस बनाउँदाखेरि यसलाई चाहिँ 1 क्युबिक फिटभन्दा बढी काठ लाग्छ किनभने एउटा 7 फुट हाइट यता 7 फुट हाइट अनि यता लिन माथि माथिको यो भयो भन्दाखेरि 7×7=14 र माथिको अब मेरो चाहिँ स्ट्यान्डर्ड सबै घरमा मैले चाहिँ यो मेन ढोकाहरू बाहेक अरूमा सबै मेरो 1 मिटर वाइड छन् ढोकाहरू 1 मिटर वाइड 3 फिट हामी 3 फिट 3 इन्च अरूले प्रायः जस्तो 3 फिट राख्छन् पनि कतिले स्ट्यान्डर्ड चाहिँ मैले चाहिँ 3 फिट 3 इन्च राखेपछि त्यो ठुलो ठुलो मेरो ठुलो फ्रिज पनि थियो त्यो पनि सेर्न सक्ने हो इत्यादि त्यो हिसाबले गऱ्यो 1 मिटर राख्दाखेरि त्यसको लागि भनौँ 7 फिट हाइट जमिनबाट यता यता 7×7=14 उतापट्टिबाट 3 फिट अथवा 4 फिट भनौँ होइन त्यो त काटकुट गरेर जान्छ नि कट त गर्दाखेरि 14×4=18 त्यो करिब 1.5 क्युबिक फिट डेढ कहाँ 1.5 क्युबिक 1.5-2 क्युबिक फिट एउटा चौकसले लाग्छ एउटा चौकसलाई घरको चौकसलाई अब घरको अब मान्छेको आफ्नो घर कत्रो छ होइन कतिवटा ढोका र कतिवटा झ्याल बनाएको छ चौकत्रो छ चाहियो त्यसो गर्दाखेरि चौकसलाई मात्रै प्यानलको त अब जो खापाकाले पनि बनाइन्छ नि त अब यसको जो खापा पनि छन् होइन यिनीवटा प्यानलिङको लागि चाहियो होइन र त त्यसरी डिपेन्डिङ हाउ मच त 6,500 रुपियाँ पर क्युबिक फिटको हिसाबले काठ हामीले चाहिँ किन्दाखेरि गर्दाखेरि अब एउटा त पहिला चाहिँ हामीले घरे सहरिया घरलाई गाउँघरमा त घरको अब ढोकाबाट झ्यालबाट लिएर डाँडा भाटा माथिको रेफ्टर पर्न इत्यादि भन्छन् भुरी बलो सानो बलो के इत्यादि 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 सारा मतलब काठैकै छन् होइन त होइन अब मेरो घर मैले सम्झिन्छु मेरो बुवाले बनाएको घरमा एउटा चिलाउनी घर हुन्छ नि हाम्रो चिलाउनी पनि फर्स्ट क्लास दाउरा पनि फर्स्ट क्लास हुन्छ साथसाथै हाम्रो काठ पानी पनि खाऊ मिडल हिल्समा 29 हातको एउटा दलिन 29 हात भनेपछि झन्डै 45-45 फिटको अब त्यत्रो त्यत्रो मतलब पनि अब तर मोस्टली अब काठकै सालकै मतलब साल है सरी काठकै के काठकै भनौँ कोही चिलाउने पाएँ चिलाउने मात्रै र अब सिंहदारहरूमा चाहिँ सल्लो भयो तर कसरी बुझ्नेको हकमा चाहिँ अब हामीलाई चाहिँ आफ्नो घर काजकै लागि चाहियो घरै बनाउन चाहियो गाईबस्तुको लागि गोठ बनाउन चाहियो होइन र अब हामीले घर बनाऊँ धनसार पनि भन्ने चलन थियो नि यहाँको मूल घर कहाँ हो झापा हो मेरो दिमागमा कसरी आएको छ यहाँ त गोर्खाको मान्छे पो लाग्यो तिमीलाई त ए झापा हो झापा कहाँ हजुर ए गौराधामा अच्छा अच्छा म झापामा बसेको छु क्या म तर धेरै अगाडि त 24 सालमा थिएँ म त्यहाँ डिएफओ थिएँ त अनि भए त हजुरको त्यो काठलाई हाम्रो चाहिँ पहिला त हाम्रो घर काजकै लागि चाहियो घर बनाउनको लागि आफ्नो बास बनाउनुको लागि होइन साना बनाउनुको लागि अर्को गाईबस्तु पालिन्छ हाम्रो किसान रुरल बहुसङ्ख्यक हामी खेती किसानी गर्ने हाम्रो कल्चरल प्याटर्न भएको हुनाले लाइफ इकोनोमिक भएको हुनाले हाम्रो गाईबस्तु पालिन्छ उनीहरूलाई त्यहाँलाई पनि चाहियो होइन त्यसो गर्दाखेरि घर गुट किसान पनि अरू कुराहरू पनि हामीलाई त्यसलाई कि घर काजको लागि नम्बर त्यो चाहिँ यसो चाहिँ तपाईँले एउटा महत्त्वपूर्ण कुरा अघि के भन्नुभयो दाउरा चाहियो भात पकाउनलाई दाउरा चाहियो जलवायु परिवर्तनका विषयमा जुन किसिमको हाराकिरी संसारले गरिरहेछ नि त्यो आवश्यक छैन यो एउटा क्रमिक विकासको
कुरा हो, त्यो फेरि अरूले भनिरहेको होइन, तपाईँ यसको विषयको एउटा विशेषज्ञ पिएचडी। होइन, मैले त मलाई त्यस्तो लाग्छ सर, मलाई त्यो चाहिँ पक्कै हो, म त आई विल नट, म त धेरै यसलाई चाहिँ उछाल कुदा बजाउने पक्षमा चाहिँ छैन। इट्स नेचुरल प्रोसेस, मैले भने डाइनोसोर्सबाट लिएर अहिलेसम्मको त्यो क्रमिक रूपमा त चलिरहेको छ नि त। अब कसै ठाउँमा अलिकति स्पिड बढी होला, होइन केही बढी भयो होला, कोही ठाउँमा अलिकति अब क्लाइमेटको हिसाबले अलिकति हावाहुरी बढी आयो होला कहिले कहिले। अस्ति हाम्रो यहाँ हुरी बतास आयो नि, अब त्यस्तै हुरी बतास सधैँ त आउँदैन त, तर आउँदो रहेछ नि त। त्यस्तै यहाँ पनि हाम्रो त त्यो हिसाबले यो हुने कुरा हो, भइ नै रहेछ। र आई विल नट वरी अबाउट, मतलब आई विल नट वरी एटलिस्ट फर माई लाइफ टाइम। हुन्छ, तपाईँको स्वस्थ जीवन दीर्घ जीवनको शुभकामना। अच्छा, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर तेजबहादुर सिंह महत। तेजबहादुर सिंह महतजी विक्रम सम्बत 1992 सालमा जन्मिनु भएको थियो, त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानका डिन समेत रहनुभएका, र उहाँले फरेस्ट्रीकै विषयमा पिएचडी गर्नुभएको छ। यो अन्तर्वार्ताको सेतु चाहिँ प्रतिभा नक्षत्र, जो बेलायतमा भइरहेको वर्षेनी हुने यो संसारभरिका नेपाली भाषीहरूलाई खोजिने प्रतिभा नक्षत्र छ, त्यसका परिकल्पनाकार हुनुहुन्छ राजेन्द्र खस। राजेन्द्र खसजीको सिफारिस अनुसार त्यो संवाद सेतु जोडिएर आज हामी यो संवादमा छौँ। यो संवादकै क्रममा उहाँकी छोरी अनिताजीसँग पनि यो संवादको क्रममा मेरो संवाद भएको थियो। अनिता महत राणाजीप्रति पनि हामी आभार व्यक्त गर्दै अहिलेलाई कुरा सुन्नु पाएकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।